स्वागत छ यहाँहरु सबैलाई काठमाडौँ मेन्टेनेन्स युट्युब च्यानलमा। यस च्यानलमा हामी विभिन्न टेक्निकल विषयमा भिडियो बनाउँदछौँ। यहाँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। साथै च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गर्न नभुल्नु होला। आउनुहोस् लागौँ आजको विषयवस्तुतिर। आज हामी ओइल सिलको बारेमा भिडियो बनाउँछौँ। ओइल सिल के हो, यसको नम्बर कसरी चिन्ने, कुन मेटेरियलबाट बनेको हुन्छ, ओइल सिलमा कुन कुन पार्ट हुन्छ, कहाँ कहाँ प्रयोग गरिन्छ, ओइल सिल किन खराब हुन्छ जान्ने छौँ। कुनै पनि उपकरणको हाउजिङ र रोटेटिङ सक्सको बीचमा रहेको फ्लेक्सिबल पार्ट नै ओइल सिल हो। ओइल सिलले भित्रको लुब्रिकेन्ट्सलाई बाहिर निस्कन र बाहिरको धुलोलाई भित्र जान रोक्ने काम गर्दछ। ओइल सिल प्राय गरेर नाइट्राइल, सिलिकोन र भाइटन जस्ता मेटेरियलबाट बनेको हुन्छ। नाइट्राइलबाट बनेको ओइल सिल बजारमा धेरै पाइन्छन्। भाइटनबाट बनेको ओइल सिल तातो वातावरणमा उपयुक्त हुन्छ। ओइल सिलको नम्बर ओइल सिलको कभर वा टप भागमा लेखिएको हुन्छ। जस्तो यो ओइल सिलमा लेखिएको 40 70 7 ओइल सिलको नम्बर हो। ओइल सिलमा लेखेको नम्बर नै ओइल सिलको साइज हो। 40 यो ओइल सिलको आइडी हो, जसलाई इनर डायमिटर पनि भनिन्छ। त्यस्तै 70 यो ओइल सिलको ओडी हो, जसलाई आउटर डायमिटर पनि भनिन्छ। 7 चाहिँ यो ओइल सिलको मोटाइ हो। कुनै कुनै ओइल सिलमा यसरी नम्बर एकै ठाउँमा लेखिएको पनि हुन्छ। ओइल सिलमा मुख्यतः 3 वटा पार्ट हुन्छन्। मेटल केस यो ओइल सिलको आउटर डायमिटरको भाग हो, जुन मेटलबाट बनेको हुन्छ र माथिबाट रबर लगाइएको हुन्छ। यो भाग हाउजिङमा अडिनुपर्ने भएकोले मेटलबाट बनाइएको हुन्छ। लिप सिल यो भाग ओइल सिलको इनर डायमिटरको भाग हो। यो भाग फ्लेक्सिबल हुन्छ, जसका कारण सपमा फिट भएर बस्छ। सक हुँदा पनि लुब्रिकेट लिकिङ हुन दिँदैन। स्प्रिङले लिप सिललाई सकमा एकनासले दबाब दिइरहन्छ, जसको कारणले सक र लिप सिलको बीचबाट लुब्रिकेट लिक हुन पाउँदैन। जुन उपकरणमा लुब्रिकेन्ट प्रयोग गरिएको हुन्छ त्यस्ता उपकरणहरूमा ओइल सिल प्रयोग भएको हुन्छ, जस्तो गियरबक्स, पम्प, फ्यान लगायत विभिन्न मेसिनरी सामानहरू। अब लागौँ ओइल सिल किन बिग्रिन्छ। यदि ओइल सिल फिक्स गर्ने समयमा चोट लागेमा ओइल सिल खराब हुन्छ। यदि सक बिग्रिएको छ भने पनि ओइल सिल खराब हुन्छ। गियरबक्सको प्रेसर भएमा पनि गियरबक्सभित्र उत्पन्न भएको प्रेसर बाहिर निस्कन नसकेमा पनि ओइल सिल बिग्रन सक्छ। त्यस्तै वातावरण अनुसारको ओइल सिल प्रयोग नहुँदा पनि ओइल सिल चाँडै बिग्रन्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। मन परेमा लाइक, शेयर गर्न पनि नबिर्सनुहोला। हाम्रो च्यानल सब्स्क्राइब गरेर साथ दिनुहोला। धन्यवाद।